Welcome to my class. Today, class 1. So I'm going to teach you two chapters from grammar. Okay, if sentences and causative verbs, and it will be of 2 marks for SEE examinations. Before the say, okay, this class will be the last class. Because of it, I have been teaching tenses. And what I thought that I haven't completed the lesson of tenses, rules of tenses. I have taught you only present tense in previous classes. Okay? And one day class won't be enough for past tense and future tense, because we have to be clear about the rules and uses and exercise. So I would like to assure you, after the vacation, okay, I will teach all the remaining tenses. Today, these 2 lessons are a bit shorter, so I'm going to finish both lessons with short exercise today. So I hope it will be helpful for you. Okay, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा म 2वटा टपिकहरु पढाउँदै छु। एउटा इफ सेन्टेन्सेस र कजेटिभ verbs भन्ने 2वटा टपिक छ। यो एक्जामिनेसनमा, फाइनल एक्जामिनेसनमा यसको 1 मार्क्स र एक्स्ट्रा 1 मार्क्स गरेर 2 मार्क्स कमाउँछ। इम्पोर्टेन्ट छ। दुईटै सेन्टेन्सले, दुईटै टपिक्सले तपाईको इंग्लिश स्पोकन एज वेल एज रिटन स्पोकन इंग्लिशमा इम्पोर्टेन्ट रोल खेल्छ भन्ने मैले आशा लिएको छु। लेट्स स्टार्ट। If sentences at first. Sorry for not clear. Okay. Let me write a bit bigger handwriting. If sentences. Okay. In this lesson, okay, we have to learn about 3 structure. Okay. And we have to join with if. Okay, so it is called if sentences. Okay. Before I teach you the structure, okay, let me tell you, okay, what are the parts of a sentence. Okay. In sentence, there are subject, verb, and object. Okay. And if we have to learn about sentence, we have to learn about word. Word भनेको के हो त? है, सिम्पल तपाईले सानो क्लासमा पढ्नु भएको छ। वर्ड भनेको है, वर्ड भन्नाले ग्रुप अफ लेटर भनेर तपाईले पढ्नु भएको छ। ग्रुप अफ लेटर्स। त्यसै गरी ग्रुप अफ वर्ड्स चाहिँ के हो त? सेन्टेन्स हो। र ग्रुप अफ वर्ड्स सेन्टेन्स मात्र पनि हुँदैन है। ग्रुप अफ वर्ड्स चाहिँ फ्रेज पनि हुन्छ, क्लज पनि हुन्छ है। So here you have to learn about clause, 2 types of clauses. Okay, because in if sentences there are 2 clauses, 2टा क्लजहरु हुन्छन्।
है। दुई क्लज भन्नाले वाक्य पनि छ भनेर भनिन्छ है। यो पूर्ण रूपमा सेन्टेन्स पनि होइन है, एउटा वर्ड मात्र पनि हुँदैन, बिकज देयर इज ग्रुप अफ वर्ड्स, त्यहाँ वर्ड्सको ग्रुप हुन्छ भने पूर्ण रूपमा यसको मिनिङफुल पनि हुँदैन, इनकम्प्लिट सेन्टेन्स हुन्छ क्लजमा। ओके, सो वी लर्न अबाउट क्लज। इफ सेन्टेन्समा दुईवटा क्लज हुन्छ, एउटा के क्लज हुन्छ भनेदेखि एउटा चाहिँ इफ क्लज हुन्छ भने अर्को चाहिँ मेन क्लज हुन्छ है। म सिम्पली एउटा सेन्टेन्स लेखेर छुटाउँछु विच इज इफ क्लज एन्ड विच इज मेन क्लज भन्ने कुरा म छुटाउँछु। लेट मी राइट, look at this example. Example मा हेर्नुस् तपाईहरुले, if you hit water, पानीलाई ततायो भने भन्ने अर्थ मात्र लाग्छ। हेर्नुस् त यहाँ इफ यु हिट वाटर कम्प्लिट छैन सेन्टेन्स है, फुल स्टप छैन, कमा हुन्छ। इफ यु हिट वाटर के हुन्छ, अब पानीलाई ततायो भने के हुन्छ है, उम्लिन्छ नि हैन, के लेख्नु पर्यो, इट बोइल्स। इफ सँग आएको जुन ग्रुप अफ वर्ड्स छ है, यसलाई चाहिँ हामी के भन्छौँ, इफ क्लज भनेर भन्छौँ। यसलाई इफ क्लज भन्छौँ भने यसको रिजल्टलाई हामी के भन्छौँ, मेन क्लज भन्छौँ। मेन क्लज भन्छौँ। यसरी टेन्स अनुसार है विभिन्न टाइप्सहरु छ। यो सेन्टेन्स चाहिँ हामी इफ सेन्टेन्स चाहिँ हामी के पनि भन्छौँ, कन्डिसनल पनि भन्छौँ। कन्डिसनल सेन्टेन्स पनि भन्छौँ। किन त्यहाँ कन्डिसन हुन्छ, यदि भनेपछि यहाँको एउटा कन्डिसन राखेको छ, यदि पानी ततायो भने यो उम्लिन्छ। यो चाहिँ फेरि एउटा ध्रुवसत्य कुरा छ, तपाईले पानी तताए पनि उम्लिन्छ, मैले तताए पनि उम्लिन्छ, जसैले तताओस् हैन। त्यसकारणले गर्दाखेरि यो कन्डिसनहरु छन् है। स्पेशली टुडे वी आर गोइङ टु लर्न अबाउट 4 कन्डिसन्स अफ इफ सेन्टेन्स। इफ सेन्टेन्स को 4 वटा कन्डिसनहरु हामी पढ्छौं है। यो भास्टली एकदम धेरै डीपली गएर बुझ्नु भन्दाखेरि पनि स्ट्रक्चर बुझ्नुहोस्। त्यो स्ट्रक्चर सेन्टेन्समा एक्जाममा आउँदाखेरि त्यो सेन्टेन्समा कसरी युज भएको छ हेर्नुहोस् है। सबैमा इफ लागेको हुन्छ, थर्ड कन्डिसनमा मात्रै एउटा पक्ष चाहिँ इफको सट्टामा ह्याड लागेको हुन्छ। त्यो अहिले एक्जाम्पलबाट थाहा हुन्छ है। त्यसमा अलिकति फरक छ, कन्फ्युज हुन सक्ने सम्भावना छ है भर्खरै सिक्दै गरेको विद्यार्थीको लागि। र दुईवटा क्लजहरुलाई है, एउटा इफ क्लज र मेन क्लजलाई जोडेर हामी के गर्छौं, एउटै सेन्टेन्स बनाउँछौं। हो त्यस्तो सेन्टेन्सलाई चाहिँ हामी इफ सेन्टेन्सेस भनेर भन्छौं। ओके, स्ट्रक्चर्स अफ इफ सेन्टेन्स। स्ट्रक्चर्स मैले यसलाई 4 वटा कन्डिसन्स, कतिपय शिक्षक साथीहरूले चाहिँ 3 वटा कन्डिसन पनि भन्ने गर्नुहुन्छ। मैले यसलाई मेनली 4 वटा कन्डिसन्स बाट बुझाउन कोसिस गरिरहेको छु। फर्स्टमा मैले यसलाई के भने, जेरो कन्डिसन भनेर भने।
जेरो कन्डिसन हुनु भने जेरो कन्डिसन चाहिँ यो युनिभर्सल ट्रुथमा हुन्छ है। हेर्नुहोस् है, जेरो कन्डिसन चाहिँ के हुन्छ भने इफ प्लस सब्जेक्ट यु सब्जेक्ट, यहाँ हेर्नुहोस् यो के आएको छ, यो भर्बको कुन फर्म हो, भर्ब 1 आएको छ। भर्ब 1 आएको छ भने के हो, सिम्पल प्रेजेन्ट टेन्स हो। प्लस कि त भर्ब 1 कि त भर्ब 5, यो दुइटै के हो त, सिम्पल प्रेजेन्ट टेन्स हो है। यदि सब्जेक्ट्स प्लुरल भए के हुन्छ, भर्ब 1 हुन्छ, सब्जेक्ट सिंगुलर भए भर्ब 5 हुन्छ भन्ने कुरा हामीले हैन प्रिभियस क्लासमा पनि पढिसकेका छौं। प्लस अब्जेक्ट कमा हामीले यता मेन क्लजमा चाहिँ हामीले के लेख्नु पर्दो रहेछ, हेर्नुहोस् न यहाँ इट बोइल्स, सब्जेक्ट प्लस भर्ब 1 कि त भर्ब 5। यहाँ इट भयो कारण कि त सिंगुलर भयो, भर्ब 5 युज भएको छ। यसलाई हामी के भनिन्छ रहेछ, जेरो कन्डिसन हुनु भनिन्छ। यसलाई चाहिँ हामी के पनि भन्छौँ, सिम्पल प्रेजेन्ट, एक्सक्यूज मी, सिम्पल प्रेजेन्ट प्लस सिम्पल प्रेजेन्ट। यहाँ संयोजन के हुने रहेछ त, तपाईले नेपालीमा पढ्नु भएको छ वाक्य संयोजन है। यहाँ क्लजको कनेक्सन केले गरायो त, इफले गरायो। दुईटै सेन्टेन्समा हेर्नुहोस्, यहाँ पनि भर्ब 1 छ, भर्ब 1 भएको के हो, सिम्पल प्रेजेन्ट टेन्स हो। मेन क्लासमा पनि भर्ब 5 भनेको सिम्पल प्रेजेन्ट टेन्स नै हो। यो भर्ब 1 पनि आउन सक्छ। र भाइ बहिनीहरुले एउटा कुरामा के ध्यान दिनुस् भनेदेखि कहिलेकाहीँ सधैँ के हुन्छ त, सधैँ के हुँदैन, इफबाटै सुरु हुँदैन, यताबाट पनि आउनु छ। इट बोइल्स, इटको सट्टामा वाटर बोइल्स इफ यु हिट इट पनि पढाउन सकिन्छ। र विद्यार्थीहरूले चाहिँ यहाँ इफबाट सुरु भएन त भनेर पनि है क्वेसन हुन सक्छ। इफबाटै हुनुपर्छ भन्ने छैन है, यो इफ बिचमा राख्न सकिन्छ। ओके, एक्जाम्पल ए लेख्न सक्यो। लेट मी राइट अनदर एक्जाम्पल। इफ यु cut your fingers, it hurts है। अम्ला काट्दाखेरि नदुख्ने मान्छे चाहिँ को होला, युनिभर्सल ट्रुथ, जसलाई पनि दुख्छ नि हैन। त्यसकारणले गर्दा यसलाई पनि हामी युनिभर्सल ट्रुथ भन्न सकियो है। यहाँ कन्डिसन एउटा के पनि कन्डिसन छ भनेदेखि यो चाहिँ कस्तो बेलामा मात्रै लेख्ने भनेदेखि अर्को पनि यहाँ नोट गर्न सक्नुहुन्छ। इफ द सेन्टेन्स is universal truth. Universal truth. यदि यो सेन्टेन्स कति बेला मात्रै हामीले सिम्पल प्रेजेन्ट युज गर्न सकियो भनेदेखि त्यो सेन्टेन्सको मिनिङ चाहिँ के हुनु पर्यो, ध्रुव सत्य कुरा हुनु पर्यो है। जस्तै इफ यु एड 2 and 2 इट बिकम्स 4 भन्न सकियो है। मैले जोड्दा पनि 4 नै हुन्छ, तपाईले जोड्दा पनि 4 हुन्छ नि, सबैले जोड्दा 4 हुन्छ। त्यो पनि एक्जाम्पल लेख्न सकिन्छ। यु क्यान एड योरसेल्फ। ओके, दिस इज जेरो कन्डिसन। ओके, एन्ड फर्स्ट कन्डिसन, फर्स्ट कन्डिसन चाहिँ के हो भन्दा इफ क्लज चाहिँ यही नै रहन्छ है। इफ क्लज चाहिँ के हुन्छ, इफ प्लस सब्जेक्ट रहन्छ, भर्ब 1 रहन्छ, भर्ब 5 रहन्छ, प्लस अब्जेक्ट पनि रहन्छ है। तर मेन क्लज के हुँदैन, मेन क्लज
verb 1 verb 5 रहँदैन। मेन क्लज चाहिँ के हुन्छ? यहाँ shall आउन सक्छ, will आउन सक्छ, can आउन सक्छ, may आउन सक्छ, कहिलेकाहीँ must पनि आउन सक्छ, प्लस verb 1 हुनुपर्छ। सामान्यतया मैले विद्यार्थी भाइहरूलाई के गर्ने गरेको छु भनेदेखि यो धेरैवटाले कन्फ्युज गराउँछ भनेर है एउटै मात्र यहाँ के लेख्ने गरेको छु भने यहाँ will प्लस verb 1 लेख भन्ने गरेको छु मैले। सामान्यतया धेरै सोध्ने चाहिँ will ले सोधिन्छ, will को ठाउँमा के पनि आउन सक्छ है। यो will को ठाउँमा चाहिँ के पनि आउन सक्छ, अघि मैले लेखे जस्तै यहाँ shall आउन सक्छ है, can आउन सक्छ, may आउन सक्छ, must पनि आउन सक्छ है। यति बुझ्नुहोस्, will प्लस verb 1 हुने भयो। यो चाहिँ के हुनु भयो? युनिभर्सल ट्रुथ हुने भएन। Okay, let's write in general sense. सामान्य अर्थमा मात्रै। जस्तै हेर्नुस् है, यदि म बजार जान्छु भने म जे पनि ल्याउन सक्छु नि हैन है। म दशैं आइरहेछ टी सर्ट किन्न सक्छु, तपाईँ दशैं आइरहेछ खसी किन्न सक्नुहुन्छ है। अर्को बहिनीलाई के चाहिएको छ? टी सर्ट चाहिएको छ, अथवा चाहिँ प्यान्ट चाहिएको छ, जुत्ता चाहिएको छ। छुट्टा छुट्टा आफ्नो आफ्नो रोजाइको हुन सक्छ नि। सो इट इज नट द 100% ट्रुथ। फरक फरक मान्छे अनुसारको इच्छा फरक हुन सक्छ। त्यसकारणले गर्दाखेरि यहाँ हामी verb 1 verb 5 लेख्न मिल्दैन। यहाँ हामी will प्लस verb 1 भन्नुको मतलब के हो त? यो के रहेछ त भन्दाखेरि सिम्पल प्रेजेन्ट सँग चाहिँ अथवा सिम्पल प्रेजेन्ट प्लस भनौँ, यो भनेको के हो त? सिम्पल फ्युचर रहेछ। सिम्पल फ्युचर रहेछ भन्ने कुरा बुझ्छौँ। इक्जाम्पलबाट अलि बढी क्लियर हुन सकिन्छ। इफ आई गो टु मार्केट, if I go to market, comma, I will को छेउमा I may पनि भन्न सकिन्छ है। I will buy a t-shirt। यो अनुसार सक्छिनुहोस् त, will प्लस verb 1 आएको हुनुपर्छ। यो if क्लजमा यदि verb 1 अथवा verb 5 आएमा, if it is not universal truth, यो ध्रुव सत्य कुरा छैन भने है, हामीले मेन क्लजमा के लेख्नुपर्छ? will प्लस verb 1 लेख्नुपर्छ भन्ने कुरा, will प्लस verb 1 लेख्नुपर्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। अब इक्जाममा चाहिँ कहिले के दिन्छ? will को सट्टामा may दिन्छ, can दिन्छ, shall दिन्छ, जे छ त्यही लेख्ने। Okay, so this is first condition. Now second and third conditions. Second condition. सेकेन्ड कन्डिसनमा अलिकति टेन्स मात्रै फरक छ। फर्स्ट कन्डिसन सक्नु बित्तिकै सेकेन्ड कन्डिसन सिक्न एकदम धेरै सजिलो छ। पहिलो कुरा त फर्स्ट कन्डिसन यहाँ मलाई लाग्छ यहाँले राम्रोसँग बुझ्नु भएको छ। यहाँ पनि के हुन्छ? सब्जेक्ट
प्लस अघि के थियो त्यहाँ भव 1 भव 5 थियो, सिम्पल प्रेजेन्ट टेन्स थियो भनेदेखि अब यहाँ भव 2 भनेको सिम्पल पास्ट भए मेन क्लजमा चाहिँ के आउँछ है। अघि भव 1 भव 5 हुँदाखेरि यहाँ के थियो विल प्लस भव 1 थियो भनेदेखि अब विलको ठाउँमा के आउँछ वुड आउँछ है। फेरि भव 1 को ठाउँमा भव 2 आउने होइन, भव 1 नै आउँछ किनकि यिनीहरू त के हो सबै मोडल एक्जिलरी भव। मोडल एक्जिलरी भव पछाडि हामी भव 2 लेख्न पाइँदैन, भव 1 नै लेख्छौँ है। भन्न खोजेको यदि विल छ भने वुड छ भनेदेखि अब मे आयो भने के हुन्छ माइट हुन्छ अहिलेको माइटको ठाउँमा है। स्यालको ठाउँमा सुड हुन्छ है। क्यानको ठाउँमा कुड हुन्छ है। जस्तै कि मेको माइट भयो भनेदेखि स्यालको सुड भयो, क्यानको कुड भयो है। मस्टको चाहिँ हुँदैन, खासमा मस्टको चाहिँ ह्याड टु हुन्छ, यसमा लाग्दैन। के बुझ्ने भन्न खोजेको के रहेछ त यहाँ भन्दा सेकेन्ड कन्डिसनमा चाहिँ सिम्पल पास्ट प्लस वुड प्लस भव 1 हुने रहेछ भन्ने कुरा है। छोटकरीमा हामी स्ट्रक्चर पनि गराउन सक्छौँ। इक्जाम्पल त्यही इक्जाम्पलमा दिन्छु। इफ आई गो टु मार्केट थियो भने भव 2 गो को के हुन्छ वेन्ट हुन्छ। वेन्ट टु मार्केट, इफ आई वेन्ट टु मार्केट अघि के थियो इफ आई गो टु मार्केट आई विल बाई अ टी सर्ट थियो भनेदेखि अब इफ आई वेन्ट टु मार्केट आई वुड विलको सट्टामा आई वुड भव 1 छ बाई अ टी सर्ट। यहाँ हेर्नुहोस् है, एउटा चाहिँ प्रेजेन्ट एक्सन थियो भने यो पास्ट एक्सन भइरहेछ, सम्भावनाको कुरा गरिरहेछ यहाँ है। पोसिबिलिटी म बजार जान्छु भनेदेखि के गर्छु टी सर्ट किन्ने छु। म बजार गएको भए, म बजार गएँ भने है, यो जान्छु गो चाहिँ जान्छु भन्ने अर्थ लाग्यो भने म यो गएँ भव 2। म बजार गएँ भने हैन के किन्थे टी सर्ट किन्थे, यहाँ किन्ने छु भन्ने अर्थ लाग्छ अगाडिको फर्स्ट कन्डिसनमा चाहिँ। सेकेन्ड कन्डिसनमा चाहिँ किन्ने थिए भन्ने अर्थ लाग्छ। वुड प्लस बाई भनेपछि किन्ने थिए भन्ने अर्थ लाग्यो। ओके, यही सेन्टेन्सलाई हेर्नुहोस् है, कहिलेका अघि पनि मैले भनेको थिएँ आई वुड बाई अ टी सर्ट, यो यहाँबाट लेख्न सकिन्छ इफ आई वेन्ट टु मार्केट। यही सेन्टेन्सलाई हामी अलिकति फरक तरिकाले लेख्न सक्छौँ। मेन क्लज अगाडि लेखेर है, इफ क्लज चाहिँ है पछाडि लेख्न पनि सक्छौँ। हेर्नुहोस् है फरक यहाँ। यदि इफ क्लजबाट सुरु गर्नु पर्यो भनेदेखि इफबाट सुरु गर्नु पर्यो भने बिचमा कमा हुन्छ, डोन्ट फर्गेट है। यदि हामी मेन क्लजबाट सुरु गर्छौँ भनेदेखि इफले कमाको ठाउँ रिप्लेस गर्छ, कमा लेख्नु पर्दैन त्यहाँ है। इक्जाममा यसरी अगाडि पछाडि पारेर पनि दिन सक्छ है तपाईले। क्लेभरली यु हैव टु एन्सर। नाउ लास्ट one, third conditions. Third conditions अलिकति कन्फ्युजिङ हुन सक्छ, but it is very important है and interesting too. यहाँ सिम्पल पास्ट युज भएको छ हेर्नुहोस् है। यो सिम्पल पास्ट हो, वेन्ट भनेको भव 2 भनेको, वुड प्लस भव 1 आयो भनेदेखि सिम्पल पास्टको सट्टामा चाहिँ यहाँ के आउन सक्छ अब यहाँ इफ प्लस
सब्जेक्ट प्लस had प्लस verb 3 भनेको कुन टेन्स हो? had प्लस verb 3 भनेको पास्ट पर्फेक्ट हो कि हैन? है had प्लस verb 3 भनेको पास्ट पर्फेक्ट टेन्स हो। प्लस अब्जेक्ट आयो भने हामी के गर्छौं? मेन क्लजमा चाहिँ अब फेरि के लेख्छौं? would प्लस have प्लस verb 3 लेख्छौं। would have plus verb 3 हेर्नुस् है। if I went to market I would buy a t-shirt। went को सर्टमा हामीले अलिकति चेन्ज गरौँ त। if I went भनेको verb 2 भनेको के? had थपौं। had plus went को verb 3 के हुन्छ? gone। if I had gone to market है पास्ट पर्फेक्ट युज भयो had gone कमा I माथि के छ हेर्नुस् त would प्लस verb 1 छ भने हामीले के लेख्नु पर्यो? would have प्लस verb 3 लेख्नु पर्यो। I would have buy को verb 3 के हुन्छ? थाहा पाउनु पर्यो है। buy भनेको इरेगुलर verb हो। इरेगुलर verb को verb 1 buy भयो, verb 2 bout भयो, verb 3 पनि bout B-O-U-G-H-T bout a t-shirt। यो फर्मुलामा ठक्कै छ कि छैन हेर्नुस् त है। यस्तै गरेर यही अनुसार है यहाँबाट सुरु गर्न पनि सकिन्छ। I would have bought a t-shirt if I had gone to market भनेर लेख्न पनि सक्नुहुन्छ तपाईले है। कमाको मात्रै फरक हो है। यो मेन क्लज भयो, यो इफ क्लज भयो है। तपाईलाई कुनै पनि के छैन, लिमिटेसन छैन कि इफबाटै सुरु गर्न पर्छ भनेर है। मेन क्लजबाट पनि सुरु गर्न सक्नुहुन्छ है। यसैलाई कहिलेकाहीँ के दिन्छ हेर्नुस् है, कहिलेकाहीँ इफलाई हटाइदिन्छ। यो इफलाई हटाइदिन्छ। इफको काम चाहिँ के गरिदिन्छ? ह्याडले गरिदिन्छ। यहाँ यही सेन्टेन्सलाई के पनि लेख्न सकिन्छ? had I gone to market comma I would have bought a t-shirt। had I gone to market यो देखेर तर्सिहाल्नु पनि आवश्यकता छैन तपाईहरुलाई। किनभने है यो इफ लाई नलेख्ने हो भनेदेखि हामीले पहिला के लेख्नु पर्छ? एक्जिलरी भर्ब यो लेख्नु पर्छ। had I gone यदि म बजार गइसकेको भए मैले टी-शर्ट किनिसकेको हुने थिए भन्ने अर्थ लाग्छ है। पहिलो फर्स्ट कन्डिसन हेर्नुस् है। यदि म बजार जान्छु भने के किन्ने छु? टी-शर्ट किन्ने छु। यदि म बजार गएको भए हेर्नुस् है, गएको भए went verb 2 मैले टी-शर्ट किन्ने थिए इम्पोसिबल भयो, गएको छैन है। फर्स्ट कन्डिसन चाहिँ के हुन्छ त? पोसिबल हुन्छ भने थर्ड कन्डिसन चाहिँ यदि म बजार गइसकेको भए had I gone or if I had gone एउटै अर्थ लाग्छ है। I would have bought a t-shirt मैले टी-शर्ट किनिसकेको हुने थिए भन्ने अर्थ लाग्छ। यसरी so I am going to write you 4 sentences here है। अब म 4 वटा सेन्टेन्स लेख्छु है। 4 वटा सेन्टेन्स लेखेर है तपाईलाई you can practice yourself, you can write, you can choose yourself okay। अनि केही समयपछि केही मिनेट पछाडी म आन्सर लेख्छु। तपाईले आन्सर लेखेको मिल्यो भने what I think okay and what you can think है तपाईले पनि बुझ्न सक्नुहुन्छ मैले बुझे भनेर। नत्र भने you can ask me questions okay through many
means. क्वेसन लेख्नुभन्दा अगाडि म सर्टकटमा एउटा सानो त्यही स्ट्रक्चरलाई म यहाँ हेल्पको लागि लेख्दैछु यहाँ verb 1 है if plus verb 1 verb 5 then verb 1 verb 5 के रे युनिभर्सल ट्रुथ बुझ्नु पर्यो 1 नम्बरमा 2 नम्बरमा if plus verb 1 verb 5 will plus verb 1 यो जनरल सेन्स भन्ने बुझ्यो नम्बर 3 if plus verb 2 then would plus verb 1 number 4 if plus had plus verb 3 then would have plus verb 3 हामीले जानेको त यत्रो बेरमा आधा घण्टा 40 मिनेटमा पढेको त यति मात्रै हो यो सर्टकटमा तपाईले यति फर्मुला तपाईले है कन्ठ गर्नुभयो भने दिमागमा घुसाउन सक्नुभयो सम्झिन सक्नुभयो बुझ्नुभयो भनेदेखि you will not have any problem with if sentences or conditional. Okay. Now I'm going to write 4 sentences here. Number 1, exam में यस्तो क्वेशन आउँछ if you add 2 and 2 it dash 4 आउँछ यहाँ कन्फ्युज गर्नको लागि will become becomes would become यसरी झुकाइदिन्छ तर तपाईले हेर्ने यो सेन्टेन्स के हो यदि तपाईले 2 मा 2 जोड्नु भयो भने 4 हुन्छ भन्ने कुरा एन्सर पनि दिएको छ तर यहाँ 4 हुने छ कि 4 हुन्छ कि 4 हुन्थ्यो भन्ने अर्थ लाग्छ है यो त युनिभर्सल ट्रुथ हो तपाईले जोडे पनि 4 हुन्छ मैले जोडे पनि 4 हुन्छ सबैले जोडे पनि 4 हुन्छ त्यसकारणले गर्दा हामी यहाँ के लेख्छौं यहाँ युनिभर्सल ट्रुथ छ भने सिम्पल प्रेजेन्ट छ यहाँ एड है एड verb 1 छ यहाँ के हुने भयो becomes हुने भयो है तपाई आफैले करेक्सन पनि गर्न सक्नुहुन्छ नम्बर 2 लेट्स डु योरसेल्फ ओके नम्बर 2 मा म त्यही फर्मुला अनुसारले गर्दै छु if you do not study hard, comma, you dash in exam. On a success. Fail, will fail, would fail or would have failed. Right? Do yourself. Number 3. If C called me, I dash go there.
I will there. Will go, would go, would have gone. कुन हुन्छ यो चुज गर्नुहोस् लास्ट had you told me I dash that I will not touch, would not touch, or would not have touched. हेर्नुहोस् त कुन हुन्छ यो थर्ड कन्डिसन मैले यहाँ इफ को सट्टामा यहाँ के मात्रै गरेको छु यहाँ चाहिँ had प्लस सब्जेक्ट प्लस verb 3 पनि हुन सक्छ यो एउटै हो I hope you also have already done. Now let me tick the correct answer. Number 1 I have already done for you. Number 2, if you do not study hard, you know, start do not negative मा आए पनि है सरले अघि त नेगेटिभ सिकाउनु भएको थिएन स्ट्रक्चर भन्ने है क्वेशन हुन सक्छ है हामीले ट्रान्सफर्मेसन अफ सेन्टेन्स पढिसकेको छौं डु नट भनेको के हो त भवन यो डु मा चाहिँ स्टडी मा डु गएपछि यो पनि भवन नै हुन्छ भवन हुनुदेखि सिम्पल प्रेजेन्ट टेन्स हो यही रहेछ युनिभर्सल ट्रुथ भएन कहिलेकाहीँ एक्जाममा नपढेर पनि है एक्जाम सजिलै पास गर्न सकिन्छ यसको मतलब पढ्नु हुँदैन भन्ने चाहिँ हैन फेरि है इफ यु डु नट स्टडी हार्ड यु विल फेल इन एक्जाम यहाँ के हुने रहेछ विल फेल इन एक्जाम किनकि यहाँ भवन आयो सेकेन्ड कन्डिसन रहेछ है हामीले विल प्लस भवन लेख्नु पर्छ भन्ने कुरा बुझ्ने नम्बर 3 मा सेकेन्ड कन्डिसन इफ सी कॉल्ड मी हेर्नुस् के आयो यहाँ verb 2 आयो verb 2 आयो भने हामीले के लेख्नु पर्दो रहेछ वुड प्लस भवन लेख्नु पर्दो रहेछ यहाँ वुड प्लस भवन कहाँनिर छ वुड प्लस गो छ यहाँ यो हुने रहेछ सो वुड गो एक्जाममा लेख्दाखेरि पनि तपाईले एक स्पष्ट रूपमा अन्डरलाइन गर्नुस् ताकि है कपी चेक गर्ने टिचरले सजिलैसँग एन्सर थाहा पाओस् कहिलेकाहीँ के पनि हुन्छ भने हामी टिचरहरूले कपी चेक गर्ने बेलामा एन्सर सिट चेक गर्ने बेलामा चाहिँ है मेन खोज्ने त हामीले एन्सर हो अन्डरलाइन गरिएन भने के हुन्छ है एक्जाम टिप्स पनि है तपाईहरुलाई यो अन्डरलाइन गरिएन भनेदेखि यहाँबाट खोज्दै जाँदाखेरि सपोज स्टडीको स्पेलिङ चाहिँ गलत रहेछ है स्टडीको स्पेलिङ पनि नआउने क्लास 10 पढ्ने स्टुडेन्टलाई भन्ने खालको सोच आउन सक्छ यहाँ करेक्ट भए पनि यहाँको कारणले गर्दाखेरि कहिलेकाहीँ मार्क्स नपाउन पनि सकिन्छ केयरलेस गरियो भन्ने कारणले गर्दाखेरि तर अन्डरलाइन गरिएको छ भनेदेखि के हुन्छ डाइरेक्ट एन्सरमै ध्यान दिने भएको हुन त यो टिचरको हैन धर्म त हैन तैपनि कहिलेकाहीँ टिचर पछि फरक हुन सकिन्छ त्यही भएर है कम्प्लिटली गर्ने यसरी लास्ट वान ह्याड यु टोल्ड मी हेर्नुस् त ह्याड यु टोल्ड मी टोल्ड भनेको verb 2 मात्रै हैन है टोल्ड भनेको verb 3 पनि हो टोल्ड मी भनेदेखि के आउँदै रहेछ
would have plus भाव 3 आउने रहेछ कहाँनिर छ would have plus भाव 3 will not touch आएन would not touch पनि आएन would not have touched आयो नि would not have touched would plus have plus भाव 3 आयो त्यसपछि हामी के लेख्नु भयो would not have touched लेख्नु पाउनु रहेछ would not have touched so finished if you have understood completely है यो तपाईले स्पष्टसँग बुझ्नु भयो भनेदेखि I am sure that in exam you are okay you have already got 1 mark 1 marks SE मा आइसक्यो भन्ने कुरा सोचे पनि भयो okay now let me move into another topic that is causative verbs है यो तपाईले अब बोलीचाली गर्दा पनि भाइसँग दिदीसँग है दाइसँग जो हुनुहुन्छ इंग्लिशमा घरमा कुराकानी गर्नुहुन्छ भनेदेखि अब यो स्ट्रक्चर लगाएर घरमा कोशिश गर्नु हो भने यु क्यान ट्राई ओके चाहे जसुकैले जे भन्नुस् है इंग्लिश कति नै बोल्ने भन्ने खालको कुरा गरे पनि प्र्याक्टिसको लागि okay what you have to do you have to use these structures while speaking some sentences okay now let me move into another topic it is causative verb causative verb पनि तीनवटा मात्रै छ है पाँचवटा तपाईले स्ट्रक्चर पाउनुहुन्छ यसमा okay you will get 5 structure and if you know 5 structure okay in this topic also 1 marks okay it will be always in your pocket okay causative verbs पहिला के हुन् त भन्दा एउटा make हो अर्को get र अर्को have तीनवटा इंग्लिश ग्रामरमा चाहिँ तीनवटा भर्बहरुलाई चाहिँ कजेटिभ भर्ब भन्नु भनिन्छ है किन कजेटिभ भर्ब भनिन्छ भन्देखि एउटा एक्जाम्पल हेर्नुस् है तपाई है कपाल काट्न जानुहुन्छ अनि आएर के भन्नुहुन्छ तपाईले मैले कपाल काटे भन्नुहुन्छ है तर इंग्लिशमा आई कट माई हेयर भन्नु मिल्दैन किनकि त्यहाँ तपाईले कपाल काटेको हुनुहुन्न तपाईले त कपाल कटाएको छ है कसैद्वारा चाहिँ कज छ त्यहाँ तपाई त कारण मात्रै हुनुभयो सो दे आर कॉल्ड कजेटिभ भर्ब त्यहाँ के हो त मैले कपाल काटेलाई चाहिँ हामी के भन्दैनौ आई कट माई हेयर भन्दैनौ आई हैव कट I have my hair cut भन्छु यहाँ I have my hair cut भन्छु कहिलेकाहीँ तपाई के हुन्छ ओहो कस्तो गल्ती पो बोले कि टिचरले भने खालको सोचे हुन सक्छ तर स्ट्रक्चर हाम्रो त्यही छ है म पहिला स्ट्रक्चर लेख्छु अनि छोटो भन्दा छोटो समयमा है यसलाई बुझाउने कोसिस गर्छु मेक को हेर्नुस् है मेक कजेटिभ भएको चाहिँ के हुन्छ भने सब्जेक्ट हुन्छ प्लस मेक आउँछ त्यसपछि एजेन्ट आउँछ एजेन्ट भनेको के हो भन्दा व्यक्ति भन्ने बुझौँ यहाँ पर्सन है पर्सन एजेन्ट भनेको प्लस भवन I make
बाँकी रहन्छ। हेर्नुहोस् है इक्जाम्पल, यसको एउटा मात्रै छ, अर्को चाहिँ दुईटा छ। सब्जेक्ट आई छ भनेदेखि है मेकको सेटअप हेर्नुहोस् है, भब जे भए पनि कहिलेकाहीँ मेकको ठाउँमा चाहिँ के पनि आउन सक्छ, मेड पनि आउन सक्छ, विल मेक पनि आउन सक्छ, भने मेक्स पनि आउन सक्छ। यो सबै के हो, मेक कजेटिभ भब हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। फर्महरु जे आए पनि त्यो मेक कजेटिभ भब हो भन्ने कुरा बुझ्नु पर्यो। ओके, आई मेड माई फादर, हेर्नुहोस् त, आई भनेको सब्जेक्ट आएको छ, मेड भनेको मेक कजेटिभ भब भयो, मेक कजेटिभ भब भयो। माई फादर व्यक्ति हो कि हैन? एउटा चाहिँ व्यक्ति हुन्छ, अर्को चाहिँ वस्तु हुन्छ। वस्तुलाई चाहिँ हामी अब्जेक्ट भन्छौँ है। यो के हो त, एजेन्ट भयो। आयो भनेदेखि सामान्यतः तपाईँले के गर्नुहुन्छ है, टु लेखिहाल्नुहुन्छ, तर कजेटिभ भब आएपछि हामी टु लेख्न पाइँदैन। हाम्रो फर्मुला के छ, भवन मात्रै छ। आई मेड माई फादर बाई न्यू क्लोथ्स है। यो के हो त, भगवानै लेख्नुपर्ने हुन्छ। ठक्कै छ कि छैन? यस्तो सब्जेक्ट प्लस मेक प्लस एजेन्ट प्लस भगवान हुनुपर्छ। भनेको यहाँ मेक प्लस व्यक्ति आयो भनेदेखि जहिले पनि के हुनुपर्छ, भगवान लेख्नुपर्छ, टु लेख्न पाइँदैन है। नम्बर 1 मेकको फिनिस्ड, यति हो मेकको। एजेन्टसम्म मात्रै आउँछ मेक है। प्यासिभ पनि छ, म अरूको क्लासमा प्यासिभमा कसरी गर्ने भनेको सिकाउँछु। अहिले चाहिँ एक्टिभमा मात्रै तपाईँले सुनिराख्नुहोस्। नम्बर 2 गेट, गेट भन्ने कजेटिभ भब आयो। यहाँ मेकको सट्टामा चाहिँ गेट भन्ने आयो भने के हुन्छ हेर्नुहोस् है, सब्जेक्ट प्लस गेट भन्ने आयो मेकको ठाउँमा। यदि एजेन्ट आएमा के हुन्छ, व्यक्ति हो एजेन्ट भनेको, हामीले भवन लेख्न पाउँदैनौँ। डाइरेक्टली के लेख्नुपर्छ, टु प्लस भवन लेख्नुपर्ने हुन्छ है। मैले इक्जाम्पल यहाँ लेख्दैछु, जस्तै हि, अब गेटको पनि के हुन सक्छ, भब टु गट पनि हुन सक्छ है, विल गेट पनि हुन सक्छ, भने गेट्स पनि हुन सक्छ, गेट्स पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ मैले के लेखेँ, सजिलोको लागि हि गट लेखेँ। हि गट मी, मी भनेको म भनेको वस्तु हो कि व्यक्ति हो? व्यक्ति हो नि, त्यही कारणले गर्दा यहाँ एजेन्टै हो यो। भनेदेखि हि गट मी टु क्यारी हिज ब्याग। हेर्नुहोस् त, हि भनेको के हो, सब्जेक्ट हो, गट भनेको गेट कजेटिभ भब हो, कजेटिभ भब हो है, प्लस मी भनेको एजेन्ट हो। अनि हाम्रो फर्मुला के छ, टु प्लस क्यारी भनेको भवन हो कि हैन, टु प्लस भवन आयो। यो फर्मुलासँग ठ्याक्कै मिलेको छ कि छैन हेर्नुहोस्। यो अनुसार हामीले गर्ने। अलि म सर्ट फर्ममा पनि तपाईँलाई म लेखाउँछु। अब गेटको दुईवटा छ, एउटा यो भने अर्कोको चाहिँ सब्जेक्ट प्लस गेट आउँछ, तर एजेन्टको ठाउँमा के आउँछ, अब्जेक्ट आउँछ। अब्जेक्ट आउँछ भनेको वस्तु है। अब्जेक्टलाई हामी के पनि भन्छौँ, थिङ्स पनि भन्छौँ। थिङ्स आइदिन्छ, अब्जेक्ट अथवा थिङ्स है। अझ अलिकति तपाईँ कन्फ्युज नहुने तरिका है, यहाँ चाहिँ थिङ्स भनेको वस्तु। वस्तु आएमा हामी फेरि यहाँ टु प्लस भवन पनि लेख्न पाउँदैन, भवन पनि लेख्न पाउँदैन। के लेख्नुपर्छ,
प्लस भर्ब 3 लेख्नुपर्ने हुन्छ हामी है इङ्ग्लिसको लेभल स्पोकन इङ्ग्लिस रिटन इङ्ग्लिसको है लेभल अपग्रेड भइरहेको छ तपाईहरुको हुन त तपाईलाई मैले यो टेन्स है भोइस रिपोर्ट स्पीच सिकाएर मात्र सिकाउनु पर्ने हो है तर टाइम अलिकति कम छ है 10-12 दिन घरमा त्यतिकै बसिरहनु हुन्छ कमसेकम थोरै प्र्याक्टिस गर्नुहुन्छ कि भनेर मैले यो सिकाउन कोसिस गरिरहेको छु ओके भर्ब 3 आउँछ हेर्नुस् है कसरी हो त he got या मीको ठाउँमा his बाइक छ सपोज his बाइक भनेको के हो मानिस हो कि अथवा एजेन्ट हो कि थिंग्स हो his बाइक भनेको थिंग्स हो नि अब यहाँ हामीले के लेख्नु पर्यो he got his बाइक रिपेयर्ड भनेको मर्मत गर्नु मैले यहाँ 2 प्लस रिपेयर पनि लेखिन रिपेयर पनि लेखिन रिपेयर्ड लेखेँ मैले भर्ब 3 लेखेँ किनकि हाम्रो फर्मुला के छ यहाँ भर्ब 3 लेख्नै पर्छ के कारणले गर्दा यो एउटा एजेन्ट र अब्जेक्ट के हो भन्ने कुरा थाहा पाउनु पर्यो एजेन्ट हो कि अब्जेक्ट हो चिन्दैन कजेटिभ भर्ब पछाडी एजेन्ट आउँछ कि अब्जेक्ट आउँछ त्यो थाहा पाउने व्यक्ति आउँछ कि वस्तु आउँछ वस्तु आउँछ भने भर्ब 3 लेख्ने व्यक्ति आउँछ भनेदेखि के गट पछाडी 2 प्लस भर्ब 1 लेख्ने है सिमिलरली नम्बर 3 have को पनि यो जस्तै छ ठक्कै है तर अलिकति यहाँ फरक छ सब्जेक्ट प्लस है यहाँ have पनि के हुन सक्छ had हुन सक्छ has हुन सक्छ है अनि will have हुन सक्छ सब्जेक्ट प्लस have प्लस यहाँ एजेन्ट आएमा एजेन्ट भन्ने बुझिसक्नु भएको छ तपाईले व्हाट इज एजेन्ट एजेन्ट आएमा चाहिँ मेकमा जस्तै गरेर के हुन्छ भवन लेख्नु पर्छ एक गेटमा जस्तो हैन मेक र have को चाहिँ एउटै हुन्छ एजेन्ट सँग चाहिँ जस्तै सी has सी ले त have लिन पाउँदैन has ल्याउँछ कि त had लिन्छ she has her brother cook food हेर्नुस् त यहाँ तपाईले के गल्ती गरिरहनु भयो त अहिलेसम्म she has her brother to cook food भनेर लेख्नु भइरहेको थियो भनिरहनु भएको थियो है यो फर्मुलाले दिएन तपाई रङ हुनुहुन्थ्यो भन्ने कुरा यहाँबाट बुझियो किनकि सी सब्जेक्ट भयो has कजेटिभ भयो हर ब्रदर भनेको यहाँ के हो यो एजेन्ट हो व्यक्ति हो त्यो आइसकेपछि हाम्रो फर्मुला के छ भवन मात्र लेख्न पाइन्छ यहाँ टु कुक लेख्न पाइदैन भने नम्बर 2 मा यो जस्तै यदि सब्जेक्ट प्लस have पछाडी चाहिँ एजेन्ट नआएर है व्यक्ति नआएर यहाँ के आइदियो वस्तु आइदियो वस्तु के आइदियो अब्जेक्ट आइदियो भने हामी यहाँको जस्तै भर्ब 3 लेख्नु पर्ने हुन्छ है लेट मी राइट वन एक्जाम्पल दे have let's write another मैले फर्स्ट मा एक्जाम्पल भनेको थिए एउटा he has his hair cut हेर्नुस् है उसले कपाल काटे भनेको he cut his hair भन्न पाइदैन अब किनकि त्यहाँ कज त्यहाँ अरूलाई गराएको छ त्यसलाई कजेटिभ भर्ब भनेर भन्नुको कारण पनि त्यही हो है समथिङ इज कजिङ हियर है ही के हो सब्जेक्ट हो has कजेटिभ भर्ब हो
कजेटिभ भर्ब हो। हिज हेयर हेर्नुहोस् त यहाँ एजेन्ट हो कि अब्जेक्ट हो? यो हिज हेयर भनेको त के हो? अब्जेक्ट हो, वस्तु हो। उसको कपाल भनेको त, कपाल त कहिले पनि मान्छे हुँदैन, कपालले त के काम गर्दैन है, यो चाहिँ वस्तु हो नि। अब यो कट भनेको भवन होइन है, यो चाहिँ भर्ब 3 हो, किनकि भर्ब 1 पनि कट हुन्छ, भर्ब 2 पनि कट नै हुन्छ, भर्ब 3 पनि कट नै हुन्छ। तर कहिले यो भर्ब 1 रहेछ भनेर नझुकिनु होला, भर्ब 2 हो, भर्ब 3 हो। यसरी गर्न सकिन्छ। कहिलेकाहीँ एजेन्ट, अब डगहरू पनि एजेन्टको रूपमा मानिएको हुन्छ, त्यो काम गरिरहेको हुन्छ। बुझ्नुहोस्, एजेन्ट भनेको के हो? मानिस मात्रै हुँदैन एजेन्ट, कुनै पनि काम गर्ने होइन। एनिमल पनि कहिलेकाहीँ काम गरिरहेको हुन्छ, तिनीहरूलाई चाहिँ एजेन्ट भनेर भनिन्छ। ओके, सो नाउ आई एम गोइङ टु गिभ 5 questions, then my class will be finished. Before I write questions, let me write structure again. Here, if make plus verb 1, then use verb 1. If get plus agent, then sorry, mistake gare. If make plus agent, then verb 1. If get plus agent, then 2 plus verb 1. Hey, नजुकिनु होला। If get plus object, then verb 3. If have plus agent, then verb 1. If have plus object, then verb 3. यति नै हो। यति तपाईले स्पष्ट रूपमा जान्नुभयो भनेदेखि एक्जाममा अर्को मार्क्स ल्याउनको लागि केही हेर्नै पर्दैन। Now on the same basis, okay, you have to solve these questions. एउटा चुज गर्नुपर्ने हुन्छ तपाईले। He will get a cobbler dash his shoes. Remained his shoes, to remain his shoes अथवा remained at his shoes के हुन्छ? They have their house
Break. To break. Break only. Broken. गेट को सक्यो. गेट र ह्याप को सक्यो. अर्को छ सी. She got her scooty. Dash. Puncture. To puncture. Punctured. है उसको स्कूटी को टायर पंचर भयो. लास्ट I have my daughter dash me. Help. To help. Help. के हुन्छ ल छिट्टो गरिसक्नुस्. 2 मिनेटमा चुज गर्नुस्. Okay, now let me write the correct answer so you can do correction yourself. My brother make me. Make पछाडी के आयो? एजेन्ट आयो. एजेन्ट आयो भने हाम्रो के छ फर्मुला? भवन लेख्ने. भवन कहाँनिर छ? भवन भयो. यो भव 5 भयो, यो भव 3 भयो. यो दुईटा मिलेन. Number 2, he will get a cobbler. Get पछाडी के आयो? cobbler. cobbler भनेको के हो? जुत्ता बनाउने मान्छे. Okay. यो पनि के हो? एजेन्ट हो भनेदेखि के हुन्छ? गेट पछाडी एजेन्ट आयो भने के हुन्छ? 2 + 1 टु रिमेन्ड. रिमेन्ड भनेको मर्मत गर्नु, बनाउनु, फेरि बनाउनु. सरी यहाँ. दे हैव देयर हाउस. हेर्नुस् त, ह्याभ पछाडी के आयो? देयर हाउस. देयर हाउस भनेको मान्छे कि वस्तु हो? वस्तु हो, अब्जेक्ट हो. अब्जेक्ट हो. अब्जेक्ट हो भने के हुन्छ? अब्जेक्ट हो भने के लेख्नुपर्छ? हामीले भर्ब 3 लेख्नुपर्छ. ब्रोकन. है. फोर्थ वन, सी गॉट हर स्कूटी. गॉट पछाडी के आयो? हर स्कूटी. यो पनि के हो? अब्जेक्ट हो. अब्जेक्ट हो भने के लेख्नुपर्छ हामीले? गॉट पछाडी हामीले भर्ब 3 लेख्नुपर्छ. पञ्चर्ड. सामान्यतया ईडी लागेको रेगुलर भर्ब छ भनेदेखि भर्ब 3 हो कि त भर्ब 2 हो भन्ने बुझ्नु पर्यो. I think I made mistake here. UNTCHURE puncture. यस्तो हुन्छ होला. Punctured.
I have my daughter. है have पछाडि के आयो my daughter भनेको त एजेन्ट आयो के हुने भयो verb 1 हुने भयो so in this way today okay we have studied 2 lessons of English grammar. Okay, it will be asked in question number 6 and sorry question number 9 in SEE final exam. Okay, so I hope it will be great help for you and your study. So I'd like to request all of you to practice again and again, not only in written form, in spoken form also. If you practice, what will happen? Okay, it will be great help for your further level of your study. So thank you very much for attending my class. I hope you'll enjoy your Dasai vacation. Okay, so stay safe, stay healthy. Okay, and see you after some days. Okay, thank you.